200 रुपैयाँ बोकेर रिसोर्ट गएको हामी हैन यस ब्रदर न्यू ब्लगर इन द टाउन भाइको बिराले मेरो ब्लगै हेरे हैन जस्तै छ हेलो गाइज इट्स डे 2 म अहिले कहाँ छु भन्दा नवलपुर गाइदाकोटमा छु हैन मेरो डे 2 हो यहाँको चाहिँ र अलिकति कालो कालो आइरहेछ होला भिडियो म चाहिँ आज के गर्छु भन्दाखेरि अब बहिनीलाई भनिरहेको छु मैले कहाँ लैदिन्छु तैँले भनेर हैन कहाँ लैदिन्छु भने जाम न दाइ यतिकै घुम्ने त गइ छैन यतिकै हिँड्ने पनि चल्दिउँ भने यतिकै हिँड्छु है त म अन्डे ले अब डुल्ने वल्ला हावा चल्न रहेछ अन्डे टु यु ह्यापी बर्थडे अन्डीको बर्थडे है आज आज मेरो सेकेन्ड डे चितवनमा ए गाइदाकोटमा अन्डीको बर्थडे रहेछ कता जानु ह्यापी बर्थडे टु यु ह्यापी बर्थडे अब लङ लाइफ गाइज हैन अब हामी यसो निस्किन्छौँ बाहिरतिर कति बजिसक्यो भन्दा आज चाहिँ लगभग 12 बज्न लागिसक्यो भित्र के अरे बसिरहेको थिएँ बाहिर निस्किन नसक्नु भनिसक्यो भित्र बेर गर्मी थियो अब चाहिँ बहिनीले हिँड्यो नि त यसो बाहिर निस्क्यौँ भन्दै हाम्रो मनिषा बहिनीले बहिनी पुरै ल त्यो बहिनीलाई चाहिँ सुत्न दियो होइन सुदीप आज हामी कहाँ जाँदैछौँ नारायण रिसोर्ट जाँदैछौँ गाइस भाइ मसँग सुदीप भाइ अनि मेरो मनिषा बहिनी छ अब उनीहरूले लजाम भनेर अब अघिसम्म घाम थियो बाहिरै निस्किन नसक्ने थियो गर्मी थियो होइन अब चाहिँ हामी जान्छौँ हामीसँग दुईवटा स्कुटर छ होइन एउटा हाम्रो सुदीप बाप्सको स्कुटर छ एउटा चाहिँ हाम्रो मनिषाको स्कुटर छ 2-3 जना जाँदैछौँ हामी होइन लास्टै गर्मी छ गाइस अहिले पनि बाहिरतिर त तर अब घुम्नु त पऱ्यो होइन म 4 दिन बस्छु अथवा बस्छु भनेको थिएँ म भोलि चाहिँ फर्किन्छु होला जस्तो लाग्यो त्यही भएर अब म आज चाहिँ भाइ बहिनीले अब कहाँ लान्छन् मलाई घुमाउनलाई हेरौँ है त ल सुदीप जाने हिँड्दा अब कहाँ जाने केटाहरूले सरप्राइज दिने हिँड्दा मलाई कहाँ घुमाउनु जाने भनेर नारायण रिसोर्ट गइन्छ यसो हेरौँ यहाँको चलपल रिसोर्ट अरे छ अरे होइन बेन चाहिँ नारायणी भ्यू गाइस त्यहाँ गएपछि हेरौँ है त कस्तो छ भिडियो भनेर मेरो आजको भ्लग चाहिँ यो डे 2 को भ्लग यहीँबाट सुरु हुन्छ होइन म अन्डीकोमा थिएँ अन्डीकोमा खाना खाइसकेँ यहाँ अनि त्यसपछि खाना खाएर एकछिन गर्मी थियो त्यसपछि के अरे एकछिन बस्यो अब चाहिँ घुम्न जाऊँ भनेर हिँडेको अनि त्यसपछि अब त लगभग घाम भन्दा आज गर्मी अलिअलि कम हुँदै जान्छ कि बेलुका बख चाहिँ ऊ लाउनु पर्दैन हेलमेट लाउनु पर्दैन ए यहीँ पो हो ल गाइस पहिकै मनिषाले स्कुटर ल्याउनु पऱ्यो नि त मनिषाले हामीलाई लास्टै कुरा है स्कुटर निकाल्न लाग्यो लास्टै कुरा आइसक्यो यसले मेकअप गर्न लागि तल हेर्ने चान्स छैन बाप्स कसैले नि त्यहाँ रविन दाइसित गएपछि तल हेर्न डराउँछन् मान्छेहरू उसले स्कुटर निकाल्दैछ भाइ रेडी भइसक्यो गाइस हामी जान्छौँ है त सिधै बाटोमा चाहिँ मैले खिच्दिनँ किन भन्दा गर्मी छ प्लस अनि ब्रर आउँछ क्या आवाज त्यही भएर म त्यो मसँग उ छैन सिधै गाइस हामी त्यहाँ गएर हेर्छौँ ओके बिना हेलमेट चाहिँ हिँड्न नहुने हो कि केटाकेटी हो तिमीहरू यार म यहाँ बस्छु ल हेलमेट लाउनु चलाउनु सक्छस् नि होइन लडाउनुहोस् नि मलाई लडाउनु चाहिँ भन है यसमा आवाज अलिक कमाउँछ कि म खिच्दै हिँड्छु नि त ल सुदीप बाब ल गाइस त बिस्तारै गर न कसरी चलाइसिस् र गाइस आज डे 2 मा चाहिँ भाइ बहिनीहरूले मलाई घुमाउन हिँडालेको छन् है गाइदाकोटबाट हेरौँ अब कहाँ लान्छन् केटाकेटीहरूले कस्तो अब स्विमिङ पुल नि छ तर स्विमिङ गरिँदैन हामीसँग कस्ट्युम छैन गाइस स्विमिङ कस्ट्युम छैन गरिँदैन हेरिन्छ नारायणी भ्यू त्यसपछि तपाईँहरूलाई पनि त्यहाँबाट देखाइन्छ अनि त्यसपछि हामी फर्किन्छ गाइस भाइ सब्सक्राइब गर ल आन्टी नमस्ते अहिले आउँछु ल हो गाइस यहाँबाट यताबाट रहेछ मनिषे बाटो हेर है बाटो हेर केटाकेटीहरूको फेरि भर लाग्दैन मान्नु पर्दैन होइन मैले फाल्न त फालिदिनु है उल्टा हुन्छ उल्टा है तर रमाइलो छ यार गाइस यतातिर कस्तो भने पिस हुँदो रहेछ बाटो चाहिँ होइन आनन्द आउने सुदीप बाटो यता जस्तो सबजना हेरिरहेछन् यार मलाई चलचल्ती नयाँ मान्छे देखेर हो क्या ए लाज लाग्यो गाइस हल्का लाज लाग्यो होइन यहाँबाट तल रहेछ क्या हिँड्दा नि गाइस फाइनली गाइस हामी आइसक्यो है त यो रिसोर्टमा आइसक्यो हेरेर बवाल रहेछ गाइस बवाल
स्विमिङ पुल प्लस नारायणी भ्यूज है आम्मामा दामी रहेछ ल गाइस ऊ यहाँबाट यस्तो उता डुङ्गासुङ्गा चलेको नि देखिँदो रहेछ होइन दामी छ कस्तो लाग्यो भाइ त पहिले आइसकेको थिएँ छैन दामी छ गाइस तर पौडी पनि हेर हामी बन्दैछ अन्डर कन्स्ट्रक्सन है अझै पनि तर खतरा छ गाइस होइन सुदीप मलाई पौडी मन लाग्यो यसमा मात्रै बसेर उ गर्न मिल्छ होला नि त यसमा मात्रै बस्न मिल्छ होला नि त के छ यहाँ फेसिलिटी भनिदिनु न त हामी यो स्विमिङ गर्नु पऱ्यो भने कति लाग्छ अरू कस्ट्युमहरू पाइन्छ मतलब कति पर्छ नि कस्ट्युमको 200 अनि यो कति बेर हो यसको टाइम हुँदैन स्विमिङ ए अनि अरू के छ यहाँ खाजाहरू पाउँछ होइन यो बन्दै हो तपाईँहरूको अझै ए हस् ल हामी विचार गर्छौँ अनि भन्छौँ है त गाइज होइन दामी रहेछ यो चाहिँ यता नारायणीको भ्यू देखिन्छ यहाँबाट यो कतापट्टिको साइड हो है यो नारायणीको क्या हामी यता यता यो यता उतापट्टि चिताउनु होइन दामी रहेछ यार मलाई चाहिँ स्विमिङ गर्न ए स्विमिङ गर्न मन लाग्यो मलाई चाहिँ गाइज हान्ने नि हेर फाइनली गाइज हामी यहाँ छौँ होइन यो रिसोर्टमा दाइ यो रिसोर्टको नाम के हो रिसोर्टको नाम के हो नारायणी बिचमा छौँ है अहिले हामी तर मलाई यहाँ स्विमिङ गर्न मन लागिरहेको छ गाइज म गर्न नि सक्छु कि लस्सी पाउँदैन लस्सी गाइज होइन दामी रहेछ यो चाहिँ बन्दै रहेछ अन्डर कन्स्ट्रक्सन रहेछ बनिसकेपछि चाहिँ एकचोटि यहाँ आउनुपर्छ होइन सुदिम ओ यस यो सिक्ने हो क्या यसरी सिक्ने हो कि स्विमिङ त जान्नु पऱ्यो नि त होइन सिक्नुपर्छ गाइज के भनिस् तैँले खानेकुरा लस्सी लस्सी हामी लस्सी खान्छौँ यस ब्रदर न्यू ब्लगर इन द टाउन भाइहरूले के भनिन्छन् रमाइलो भनिन्छन् यार भाइहरूले रमाइलो भनिन्छन् त हेरेर आउँदाखेरि तर केटाहरूले न्यू ब्लगर इन टाउन भने केटाहरूले मेरो भ्लगै हेरेर खाइदिनु जस्तो छ गाइज होइन के अरे हामीले यहाँ लस्सी खान लाग्यो भाइ लस्सी खायो स्विमिङ हान्ने भनेको अलिकति ढिला होला जस्तो छ स्विमिङ चाहिँ हानिन्न जस्तो छ लस्सी होइन लस्सी यसले आज चाहिँ फेरि केही प्योर संस्कारी बन्नका लागि यसले भेज चाउमिन संस्कारी बन्नका लागि भेज चाउमिन है त गाइस तर बाहिर ताइरे भाइहरू छन् होइन बच्चाकोमा हान्छस् क्या सुदीप तँ त केटाकेटी नै होइन 18 पुगे छैन नि त यसमै हान गाइस यसमै हान यो एज हेपाई प्रवृत्ति भयो गाइस अहिले हामी यहाँ छौँ होइन यही रिसोर्ट हो आज हामी खासै कहीँ गइँदैन खाजा साजा खाइन्छ अनि त्यसपछि फोटोसोटो हानिन्छ होइन भाइ बहिनीको अनि त्यसपछि गइन्छ ल पुरा त्यही गाइस मलाई चाहिँ कस्तो लागिरहेको छ भने गाइस यहाँनिर होइन रमाइलो छ ठिक छ तर गर्मी छ चितवनमा जे भयो नि उता देखेन एक्सर्साइज हो मनिषा तँलाई कस्तो लागिरहेको केपीमा आउँदाखेरि यहीँ बस्नु भयो क्या त्यहाँ पारी हो तर केही बेला टेको ठाउँ के हो त्यही भएर फेमस होला गाइज होइन अब हामी स्विमिङ हान्ने भनेको चाहिँ नहान्ने नि भयो यहाँ कस्तो भयो भने के भयो भने हामी फेरि छिटै फर्किनु पर्ने भयो होइन फेरि स्विमिङ गरे 250 रुपियाँ घन्टाको रहेछ तिरेपछि फुल हान्न पाइएन भने मजा भएन नि त मेरो फोन आइरहेछ अनि म जानुपर्ने भयो कि त्यही भएर अनि चाहिँ यहाँ हामी स्विमिङ चाहिँ क्यान्सल गरियो खाजा खान्छौँ अनि त्यसपछि लाग्छौँ गाइज यही हो दामी छ बवाल चाहिँ एकचोटि आइदिनु होला यहाँ तपाईँहरू रमाइलो छ केटाहरू स्विमिङ हानिरहेको छन् केटाहरूले टाक्क भुँडी गडाइ भुँडी त लास्ट टाइम मडाइरहेको छ भुँडी गडाइ यहाँ आउनका लागि टिकट पनि लाग्दैन यहाँ एक्सर्साइज पनि हुन्छ हजुरहरु अवश्य आउनु छिटो ढिला नगरिनु केटाकेटीहरू यही त अनि बुढाबुढीहरू आफूले होइन यस्तै हो गाइज हामी युके अमेरिका अस्ट्रेलिया कहीँ पनि होइन यो नारायणीको बिचमा हो मनिषा तँलाई कस्तो लागिरहेको मलाई एकदम रमाइलो भयो सुदीपलाई पनि बवाल लागिरहेको होइन सबलाई बवाल लागिरहेको छ गाइज मलाई पनि बवाल लागिरहेको छ गीत बजिरहेको छ अलिक क्राउड बेसी भयो कि गाइज हाम्रो खाजा आइसकेको छ होइन पहिला मैले देखिरहेको छु उताबाट खाजा लिएर आउँदै हुनुहुन्छ होइन त्यो दाइले लिएर आउनुहुन्छ कि होइन हामीलाई भनेको त अर्कोलाई पो रहेछ ख्यास्सा पुतली भयो यार गाइज तेरो खाजा आयो कि मेरो खाजा आयो दाइ के हो यो ल राखिदिनु न यहाँ
अरू खाजा आइसकेको छ गाइस चाउमिन चाहिँ क्यान्सल गर्नु पऱ्यो होइन चाउमिनको त्यो अहिले अर्को सरकारी छ क्या चाउमिनको बनिन्छ नि चाउमिनको ठाउँमा अरू के भन्छ अरू बन्छ चाउमिन होइन त भन्छ झोलमा मोमा क्यानियो तर हामीले सोचे जस्तो चाहिँ नरहेछ है हुन त बन्दैछ गाइस होइन त्यही भएर नि होला सोचे जस्तो मिलेर हिँड्छ खाजा तर गाइस होइन यहाँको खाना चाहिँ ठिक्कै रहेछ खासै सेटिस्फाई भइएन ल अन्डर कन्स्ट्रक्सन छ होइन त्यही भएर नि होला अब हामी लगभग निस्किन्छ जस्तो लाग्यो मलाई गाइस हामी अब त्यहाँ पैसा तिर्छौँ होइन हाम्रो कति भयो बिल चाहिँ अनि त्यसपछि लाग्छौँ है त किन भन्दा खासै हामीलाई यहाँ खानाले सेटिस्फाई गराएन गाइस हामी अब यहाँ बिल पनि पे गरिसक्यौँ होइन अब यहाँबाट निस्किन्छौँ खाना चाहिँ खासै बरु यति उत्कृष्ट लागेन मलाई बाइक निकाल है यताबाट हाल फाइनल्ली बरु भजनमा जाऊँ क्या राधा कृष्ण मन्दिरमा ओइ गाडी हेरेको पछाडि गाइज होइन हामी त्यहाँ सकियो सबै बिस्तारै हेर ल बरु यो भजन रमाइलो हुन्थ्यो होला त्यहाँ गएको खासै रमाइलो लाने गाइज किन भन्दा त्यहाँको खानाले हामीलाई डिसपोइन्ट गर्यो कि अब हामी बिस्तारै जाँदैछौँ चटपट खाना जाने भन्दैछ बहिनीले होइन चटपट खाना जाने भने टेस्ट चटपटमा जाने च्वासै पिरो चटपट होइन सुदीप बाब्स कहाँ गयो सुदीप बाब्स हरायो गाइज सुदीप बाब्स आउँदैछ होला उता पछाडि उसको साथी भेटेको थियो एकजना पानीपुरी चटपट हजुरले गैडाकोट आउँदाखेरि अब खाना मन लाग्ने च्वासै भाइरलवाला चटपट भन्दा पनि खतरा चटपटमा जाँदैछौँ गाइज हामी अब होइन गाइज दिल्ली बाकोमा जाँदैछ भाइ अब च्वासै दिल्ली बाकोमा चटपट खाएर जान्छौँ भाइ अब हामी लिप्पीहरू यस्तो त भन्नुहुन्न लिप्पी त भन्नुहुन्न च्वासै गर्नु भएको छ होइन लिप्पीहरू ओ माई गड वाटर रमाइलो गाइज सुदीप बाब्स आउँदै हुनुहुन्छ होइन सुदीप हामीसित छुट्टियो त्यहाँ उसको साथी भेटिएर एउटा केटी बोकेर लिएर आएको रहेछ यसकै गफ सुन्दै थियो त्यसले किन आउँदैछ ऊ सुदीप बल्ल आयो यसकै ओइ कस्तो रहेछ फेरि हामीले चाहिँ यसलाई कुरेर बसेको यो गाइजले हामीलाई देखेन तैँले हामीलाई देखेनस् ल बिस्तारै चस्सै चटपटमा आइज चस्सै चटपट खाना जाँदैछौँ गाइज हामी अब यसको आँखै छैन यता हेऱ्यो भन्नु गाइज यसको आँखै छैन भन्ने हामीलाई थाहा भएन गैडा चोकमा आइयो होइन गाइज यो चाहिँ गैडा चोक भनेको सौराको गैडा चोक होइन यो चाहिँ गैडाकोटको चाहिँ गैडा चोक हो यही गैडा भएको भएर चाहिँ गैडाकोट चोक भएको लगाइस गैडाकोट यास भाइको बिहार क्यारा यो यहाँ चाहिँ बिहार बाइक बिहार है यो हाम्रो भाइको बिहार बाइक है बिहार बाइक चाहिँ यो भाइको चटपट खाना भन्दै आएको कारे बहिनी चस्सी चटपटमा हिँड्दा ओ चटपट ब्याग बहिनी आइदिने चस्सी चटपट दाइलाई भाइरल गराउनु पर्छ गाइज हामी गैडाकोटको दाइलाई भाइरल गराउँछौँ त्यही त नि चस्सी चटपट हो गैडाकोटको होइन गैडाकोटको फेमस ठाउँ हो यो चाहिँ फेमस अड्डा हाम्रो तर शनिबार नि जाम छैन त शनिबार चाहिँ भिडियो हो चटपट बनाउने हामी च्वासै चटपट खाना चस्सै हो कि भाइ बहिनी ओ बहिनी चटपट रेडी भयो होइन चस्सी चटपट खानालाई त पनि रेडी होस् चटपट लिएर आइस अब राख्दै 100 रुपियाँको लगाइ जाने चस्सी चटपट कस्तो रहेछ चस्सी चटपट तर तल कस्तो लाग्यो रहेछ गाइस मैले भन्नुपर्दा मिठै छ खाइसक्यो नि त चस्सी चटपट सुदीप ल अब हामी जान्छौँ होइन यहाँबाट अब घर जान्छौँ सिधै हेरे यो गाइस आजको भ्लग चाहिँ तँलाई कस्तो लाग्यो अघिको उसको ऊ चाहिँ कस्तो लाग्यो नआउनु खानु ओके गाइस फाइनल्ली हामी के अरे यहाँको चस्सी चटपट नि खाएर हिँड्ने आजको दिन यही हो होइन अब म चाहिँ घर जान्छु
त्यसपछि हप्ता बाहिर गर्छु लास्टिङ गर्नु भएपछि अघि स्विमिङ पनि गरिदिएन नगरेर ठिकै गरिदिएछ गाइस पछि त्यहाँको खाना देख्दा त अनि त्यहाँको महँगो कस्ट देख्दा त 200 रुपियाँ बोकेर रिसोर्ट गएको हामी होइन